Aber अब यहाँनिर अब यो नैतिकताको आधारमा राजीनामा दिने खालको कुराहरू पनि गर्नुभयो र होचो ठाउँबाट जान खोज्दाखेरि त्यसमा पनि लेफ्ट टर्न गर्दाखेरि भने लेफ्ट टर्न भनेको त पश्चिमपट्टि पर्छ होइन पश्चिमपट्टि यसो भयो यसो हुँदाखेरि त्यो अग्लोपट्टि टर्न गऱ्यो यदि चाहिँ भनौँ न राइट टर्न गरेको भएदेखि त्यो 1800 आउँथ्यो त्यो दुर्घटना हुन सक्दैन थियो पाइलट चाहिँ आफै चाहिँ अब पुरानो अनुभवी राम्रो दक्ष पटक पटकको चाहिँ दुर्घटनाबाट चाहिँ जोगिनु भएको भन्ने पनि छ माननीय सभापतिज्यू मान्य मन्त्रीज्यूहरू मान्य सदस्यज्यूहरू श्रीमान सचिवज्यू पत्रकार साथीहरू अब सर्वप्रथम हिजोको दुर्घटनामा जति पाँचजनाले चाहिँ शहादत प्राप्त गर्नुभएको छ उहाँहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु यो हेलिकप्टर दुर्घटना हुन थालेको 1979 27 सेप्टेम्बरबाट रहेछ र हिजो 7 अगस्त 2024 आइपुग्दाखेरि 21 हेलिकप्टरहरू दुर्घटना भएको र 98 ले शहादत प्राप्त गरेको भन्ने त्यसो बाहिर आएको चाहिँ यो रिपोर्ट अनुसार बुझिन्छ अब हिजोको घटनाको सवालमा चाहिँ कस्तो देखिन्छ भने यो सूर्यचौर भन्ने ठाउँ जम्मा 1970 मिटर अग्लो अथवा 6460 फिट अग्लो ठाउँमा चाहिँ त्यो हिजोको हेलिकप्टर दुर्घटना भएको भन्ने छ त्यसको पूर्वपट्टिको शिवापुरी डाँडो त्यो एउटै डाँडा हो त्यो त्योभन्दा पूर्वपट्टि शिवापुरी यो बुढा नीलकण्ठदेखि माथि त्यो चाहिँ 2732 मिटर यानि 8963 मिटर के अरे फिट अग्लो दुर्घटना भएको ठिक पश्चिमपट्टि ककनी त्यो 2020 मिटर अग्लो र 6660 फिट भन्ने छ र दुईतिरका डाँडाहरू अग्लो तर जहाँ दुर्घटना भयो त्यो चाहिँ होचो अझ त्योभन्दा अलिकति थोरै पूर्व गएको भए त्यहाँ जहाँ चाहिँ अब मन्त्रीजी आज जानुभएको अरे त्यहाँ चाहिँ सेनाको चाहिँ चेकपोस्ट पनि छ त्यो चाहिँ अझ त्योभन्दा होचो छ त्यो सायद 1800 मिटरभन्दा माथि भनिसकेपछि अग्लो र होचो ठाउँबाट जान खोज्दाखेरि त्यसमा पनि लेफ्ट टर्न गर्दाखेरि भने लेफ्ट टर्न भनेको त पश्चिमपट्टि पर्छ होइन पश्चिमपट्टि यसो भयो यसो हुँदाखेरि त्यो अग्लोपट्टि टर्न गऱ्यो यदि चाहिँ भनौँ न राइट टर्न गरेको भएदेखि त्यो 1800 आउँथ्यो दुर्घटना हुन सक्दैन थियो कसरी भयो फेरि अब क्याप पाइलट चाहिँ आफै चाहिँ अब पुरानो अनुभवी राम्रो दक्ष पटक पटकको चाहिँ दुर्घटनाबाट चाहिँ जोगिनु भएको भन्ने पनि छ यो हेर्दाखेरि चाहिँ अब उहाँले यदि चाहिँ उहाँ दक्ष र सिपालु मान्छेले जानी जानी यो
लेफ्ट टर्न चाहिँ उहाँले गर्न नपर्ने हो त्यहाँ उहाँले राइट टर्न गर्दाखेरि उहाँ बज्ने कुरो धेरै सम्भावना थियो त्यहाँका मान्छेले पनि के भन्छन् मैले चाहिँ यसो चाहिँ क्लिपमा देखेको भिडियो क्लिपमा देखेको म आफै त जान भ्याइनँ म हिजो त्यतै मिटिङ भएको कारणले गएको भए त फेरि नजिकै थियो मेरो निर्वाचन क्षेत्र पनि हो त्यो त्यहाँ मैले क्लिपमा देख्दाखेरि चाहिँ त्यहाँ नजिकै उता थोरै पश्चिमपट्टि पत्रकार गोविन्द वियोगीको स्मृति प्रतिष्ठानको भवन छ त्योभन्दा अलि पूर्वपट्टि गइसके पूर्वपट्टितिर खम्बा छ बिजुलीको खम्बाको खम्बामा चाहिँ अब टाँगिएको बिजुलीको तारभन्दा मुनिबाट हेलिकप्टर चाहिँ अब गएको देखिन्छ र त्यसरी जाँदाखेरि चाहिँ अब त्यसको पछाडिपट्टिको भागतिर त्यहाँ अड्किएको र त्यसले गर्दाखेरि त्यो दुर्घटना भएको भन्ने खालको कुरा पनि त्यो त अब यो छानबिन गर्दाखेरि सबै कुराहरू आउलान् त्यहाँ चाहिँ अब छानबिन गर्न पनि चाहिँ सायद सुरु भइसक्यो होला त्यहाँ हेर्ने कामहरू भइसक्यो होलान् त्यहाँ चाहिँ बुझ्नुपर्ने सम्बन्धित मान्छेहरूसँग बुझ्ने कामहरू पनि भइराखेका होलान् त्यो तैपनि यो चाहिँ के भने अलि अन्तर्विरोधपूर्ण चाहिँ कस्तो देखिन्छ भने अनुभवी पक्कै पनि अब उहाँ त त्यो त एकपटक दुईपटक मात्र जानु भएको ठाउँ त होइन त्यो त्यो पाइलटले त जो चालकले त त्यहाँ त पटक पटक चाहिँ त्यहाँ त मेरो विचारमा चाहिँ उहाँले चाहिँ अब 50 पटक चाहिँ त्यो रुटमा त उहाँले चलाइसक्नु भएको होला त्यस्तो मान्छे त्यहाँ भयो भन्ने खालको प्रश्न पनि चाहिँ यहाँ देखिएको छ है अब अब यहाँनिर अब नैतिकताको कुरो पनि चाहिँ गर्नु भएको छ जिम्मेवारी भएको छ एक प्रकारले भन्यो भनेदेखि यो यो नेपालको हवाई क्षेत्रमा चाहिँ मैले पनि यसो सरस्वती बुझ्दाखेरि सामान्य प्रकारको समस्या चाहिँ छैन यो समस्या भनेको चाहिँ यो है यो समस्या चाहिँ क्यान बाहेकको अर्को अर्को संस्थासँग पनि संस्थामा पनि त्यस्तै खालको लापरवाहीहरू देखिन्छ त्यस्तै खालको चाहिँ समस्याहरू देखिन्छ र समस्याहरू देखिने मात्रै होइन ती समस्याहरू जसले औँल्याउँछ नि त्यो औँल्याउने अब अपराधी जस्तो र जसले जसले चाहिँ बारम्बार चाहिँ समस्या पैदा गरिराखेको छ समस्या बनाइराखेको छ त्यो मान्छे चाहिँ अब सज्जन जस्तो खालको स्थिति पनि त्यहाँ छ यो लामो चाहिँ यसको फेरिस्त हेर्ने हो भने यसको श्रृङ्खला हेर्ने हो भने श्रृङ्खला हेर्ने हो भने यो चाहिँ नेपालको हवाई क्षेत्र सामान्य समस्याबाट गुज्रिरहेको छैन अब यतिखेर आइसकेपछि अब मन्त्रीज्यूलाई अब यहाँ मान्यज्यूहरूले भन्नुभएको जस्तै अब यो नैतिकताको आधारमा राजीनामा दिने खालको कुराहरू पनि गर्नुभयो समस्या हल हुन्छ कि हुँदैन भन्ने कुरा पनि चाहिँ म चाहिँ राख्न चाहन्छु है म चाहिँ के भन्न चाहन्छु भने हो नेतृत्व जवाफदेही हुनुपर्छ नेतृत्वले जिम्मेवारी पनि लिनुपर्छ तर के भने त्यसको नाममा चाहिँ फेरि जसले जहाँबाट चाहिँ कमजोरी गरिराखेको छ त्यो चाहिँ फेरि उम्किने खालको स्थिति चाहिँ पैदा हुनु हुँदैन है जवाफ म हुने नाममा नेतृत्वले चाहिँ अब जिम्मेवारी लिने नाम त्यो त्यहाँ त्यहाँ त्यो भित्र चाहिँ अब यो बारम्बार गल्ती गरेर नै कमजोरी गरेर नै खालको छुट चाहिँ कसैले पनि पाउनु हुँदैन गल्ती र कमजोरी गर्नेलाई चाहिँ हामीले कठघरामा उभ्याउने खालको अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्छ त्यसको लागि हामी यो समितिमा रहेका सांसदहरू पनि चाहिँ जिम्मेवारीपूर्वक ढङ्गले चाहिँ अब तयार हुनुपर्छ भन्ने लाग्छ अब त्यसो गर्दाखेरि चाहिँ के हो भने अब हो ठिक अब काम बरु कुन कुन कारणले गर्दा कुन कुन तरिकाले कसले चाहिँ अब त्यहाँ कमजोरी गरिराखेका छन् त्यो कमजोरी
ले संरक्षण गरिराखेका छ कि छैनौ पत्ता लाग्दा लाग्दै पनि या पत्ता लागेको छैन भने खोज्नको निमित्त हामीले कोसिस गरिराखेका छ कि छैनौ र यदि पत्ता लागेको छ भने पत्ता लागेका मान्छेलाई चाहिँ अब मान्छेलाई चाहिँ अब कारवाही गर्ने ढङ्गले चाहिँ अब हामी अगाडि बढिराखेका छ कि छैनौँ त्यो पनि हेर्नुपर्छ एउटा कुरो त्यो अर्को चाहिँ के भने नीतिगत हिसाबले पनि छन् नि यहाँ अहिले चाहिँ नियमन निकाय र चाहिँ प्रदायक चाहिँ निकायको बिचको चाहिँ अब यो सम्बन्धको कुरो पनि आएको छ यो आजदेखि मात्रै होइन यो हिजोदेखि नै पनि उठ्दै आएको हो यो अलग अलग गर्नुपर्छ यो एकै ठाउँमा हुँदाखेरि पनि चाहिँ अब यसले राम्रो काम गर्न सकेको छैन त्यति मात्र होइन त्यहाँ त भनिदेखि त मैले अस्ति पनि यहाँ थोरै कुरा राखेका थिएँ त्यहाँ चाहिँ अब उतातिर चाहिँ यो एउटा प्राधिकरण भयो अर्कोतिर चाहिँ अब उता निगम बाइसिबे निगमको बिचको चाहिँ सम्बन्ध पनि अब यो पैतृक सम्पत्तिमाथिको दाजुभाइको अब झगडा जस्तो है त्यो पनि हुनु हुँदैन थियो त्यो पनि चाहिँ त्यति राम्रो शोभा पनि दिएको छैन त्यसले राम्रो खालको इम्प्रेसन पनि दिएको छैन पत्ता पनि चाहिँ देखिएको छैन त्यो खालको चाहिँ त्यहाँ अन्तर्विरोध पनि छ समस्याहरू पनि छन् त्यसलाई पनि चाहिँ हल गर्ने तरिकाले यो नीतिगत हिसाबले पनि हामीले अब यो गम्भीरतापूर्वक ढङ्गले यो नीतिगत समस्या पहिला हल गर्नुपर्छ अनि त्यसपछि यहाँ जसले चाहिँ कमी गरिराखे कमजोरी गरिराखेका छन् समस्याहरू चाहिँ अब बारम्बार चाहिँ समस्या आउने खालका चाहिँ अब कामहरू गरिराखेका छन् या त्यस्तो चाहिँ अब समस्याको कारणले गर्दाखेरि यस्तो किसिमको दुर्घटनाहरू घटिरहेका छन् त्यस उपर पनि हामीले निर्ममतापूर्वक ढङ्गले कारवाही गर्ने तरिकाले अगाडि बढ्नुपर्छ र चाहिँ यो जिम्मेवारी बोध गर्ने कुरा नैतिकता बोध गर्ने कुरा यो फेरि यसलाई चाहिँ मैले चाहिँ यो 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 योबाट हामी पन्चिनुपर्छ नेतृत्व पन्चिनुपर्छ मैले भन्न खोजेको चाहिँ हो तर त्यसको नाममा चाहिँ फेरि है मन्त्रीलाई जिम्मेवारी बनाउने मन्त्रीलाई चाहिँ जवाफदेही बनाउने मन्त्रीले नैतिकता चाहिँ प्रदर्शन गर्ने नाममा कमजोरी गर्ने मान्छेहरू चाहिँ फेरि त्यहाँ चाहिँ उम्किने खालको स्थिति चाहिँ हुन दिनु हुँदैन भन्ने कुरा चाहिँ पनि चाहिँ म राख्न चाहन्छु र त्यसरी चाहिँ अब हामीले समग्रमा नीतिगत हिसाबले पनि व्यवहारिक हिसाबले पनि अब यो एउटा चाहिँ अब मोरलको कुरा पनि आउँछ यो सबै कुरा हामीले कहाँ कहाँबाट ककसले कति कति कहाँ कहाँबाट ककसले कति कति भनौँ न कति कति चाहिँ अब जिम्मेवारी लिनुपर्ने हो जवाफदेही हुनुपर्ने हो त्यो ढङ्गले हामीले सोच्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ धन्यवाद मानिज्यू